भन्न चाहन्छु रामकुमारी झाँक्री भन्दा कडा अभिव्यक्ति पुण्य गौतमले दिएको छ। के हत्कडी लगाउन सक्नुहुन्छ तपाईँहरू? के हत्कडी लगाउन सक्नुहुन्छ तपाईँहरू? गुटको कुरा आएको थिएन नि त, अहिले चाहिँ यसरी अनि तपाईँहरूले जे भन्छ हामी त्यही सुन्न सुन्छौँ भने जब तपाईँले प्रश्न राख्नु भएको छ, आफ्नो पद डिजर्भ गर्न नसकेकी विद्यादेवी भण्डारी अथवा विद्यादेवी पाण्डे भन्न चाहन्छु, जहाँसम्म तपाईँले उहाँको निवासको कुरा गर्नु हो, एउटा अहिले सामाजिक सञ्जालमा हेरेँ मैले, तिन चार तलाको, तिन तलाको कि कति तलाको ठुलो घर देखाइएको छ, र यो पनि भनिएको छ कि अब उहाँको पति जो सरकारी अधिकृत हुनुहुन्छ उहाँको तलब भत्ताले मात्रै यत्रो अजङ्गको महल, विशाल सिसाको महल कसरी ठडियो भनिएको छ। तर विद्यादेवी पाण्डेले, म भण्डारी पनि भन्दिनँ, पाण्डेले राष्ट्रपति भन्ने संस्थाको डिजर्भ गर्नु भएन, त्यो पद डिजर्भ गर्नु भएन। उहाँ प्रधानमन्त्रीको कठपुतली जस्तो, रबर स्ट्याम्प जस्तो देखिनुभयो, बाल्लाटारमा एसी गर्मी बढ्दा शीतल निवासमा एसी खोलियो, माताजी भन्दै बिहान बिहानै धुपधुवार गर्न जाने, तुमै भयो माता अष्ट पिता, तुमै भयो तुमै भयो सर्व मम देव देव भावमा, जसले धनुष टङ्कार गर्छ, जसले गिडगिडाउँछ, जसले फुलपाती गर्छ, उसैको जय जयकार, उसैलाई वास्तवमा आफ्नो पाउ पार्ने। अनि त्यसपछि यता प्रधानमन्त्रीज्यू पनि हनुमान चालिसा जप्ने छैनन् भने भन्ने हिसाबले मैले भन्न खोजेको, हामी सर्वधर्म समभावमा विश्वास गर्छौँ, हामी वास्तवमा भन्ने भने धार्मिक स्वतन्त्रतामा विश्वास गर्छौँ, धर्म मान्नेहरूलाई हामी कदर गर्छौँ, आदर गर्छौँ, जबकि हामी डाइलेक्टिक मेटेरियलिज्ममा विश्वास गर्छौँ, वी जस्ट बिलिभ अन डाइलेक्टिक मेटेरियलिज्म एज वेल मार्क्सिजम। तर तपाईँलाई एउटा क्रममा भन्छु, प्रतीकको रूपमा, बिम्ब प्रतीकको रूपमा, कलङ्कार लक्षणा व्यञ्जनाको हिसाबले भनेको कुरालाई उछलकुद गरेर एकदमै बवन्डर मचाउनु पर्ने जरुरी पनि छैन। नेपालीहरूको आस्था माथि माथि नै त्यसरी चाहिँ प्रहार गर्दाखेरि चाहिँ स्वीकार्नुहोस् न पुण्यजी, एउटा चाहिँ त्यो त राम्रो कुरा भएन नि त, अरू इक्जाम्पल दिन सक्दैन, उहाँको चाहिँ एउटा शब्दकोशहरूमा उहाँको दिमागको शब्दकोशहरू अरू थियो, अनि अहिले चाहिँ यही विषयलाई लिएर चाहिँ मान्छेहरूले चाहिँ हिन्दू धर्ममा यसरी प्रहार गर्यो भन्ने कुरा आइरहेको छ। तपाईँलाई एउटा कुरा भन्दै, बालकोट जानुहोस् भनेर उहाँले भनेको हुनाले आपत्ति भयो अरे, अनि म भन्न चाहन्छु कि त बालकोटमा केपी ओलीज्यूको मात्रै घर हुनु पर्यो, ताकि भनेको कुरा ठ्याक्कै त्यही होस् कि बालकोट भनेकै केपी ओलीज्यूको घरमा निवासमा जानुहोस् तपाईँ भनेर भनेको अर्थ लगाउनु पर्यो। म अहिले लोकन्थली जान्छु एकछिनको लागि, मैले भने के म लोकेन्द्र बहादुर चन्दजीको निवासमा जाने हो त, लोकेन्द्र बाबा लोकन्थलीमा उहाँको बाहेक अरूको निवास छैन, हजारौँ घरहरू छ, बालकोट जानुस् भन्ने कुरालाई कानुनले हजार तरिकाले व्याख्या गर्न सक्छ, बुझ्नेले कसरी बुझ्ने, कुण्ड कुण्ड पानी मुन्डु मुन्डु बुद्धि भने जस्तो, जस्तो कि आज भनौँ न त्यहाँ यसो रेस्लिङको डेमो गर्दा मेरो टाँक चुडियो, अब मैले चलाख भएर म अलिकति मोटाइ त्यसकारण यो झ्याट्टै टाँक लुज भएर चुडियो भनिदिनु, अनि डोनाल्ड ट्रम्पले डब्लुडब्लुडब्लु भिडे पहिला र प्रतिपक्षी आफ्नो विपक्षीलाई हराएर अनि उसको कपाल खौरिएका थिए, त्यही भोलि डोनाल्ड ट्रम्पकै फलो गर्दै म त्यहाँ गएको भन्नु, यस्तो ढाँट कुराले चल्दैन। त्यस कारणले झाँक्रीको झारफुकले चल्ला त, वैद्यको वैद्यपनले चलेन, डाक्टरको औषधिले चलेन भनेर यसरी कविताहरू वाचन गरेको पनि मैले सुने। तर एउटा कुरा म तपाईँलाई क्लियर कट भनिदिन चाहन्छु, त्यो कुरा चाहिँ के हो भने फोटोहरू आए घरको, ल ठिक छ त्यो घरको फोटो आयो भने त्यसको विषयमा मैले भनिहालेँ, नागरिक तहमा प्रश्न उठ्न सक्छ र जवाफ पनि दिनुपर्छ, अब त्यसको जवाफ रामकुमारीजीले दिनु होला मलाई आशा छ, सम्पत्तिको स्रोत पुष्टि गर्नु होला, त्यसका कसरी त्यो घर बन्यो त्यो भन्नु होला, उहाँले त्यसको जवाब दिने उहाँ नै हो। म त चाहन्छु हाम्रो देशका शासकहरू उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका जस्तो 100% तलब भत्ता गरिबलाई दान गरौन्, उठ्छ कि फड्का छ जता जता उतै खाला टाइपको हुन्, भियतनामको राष्ट्रपति होचिमिन जस्तो हुन्, चेगो बारा जस्तो इमान्दार र फकिर टाइपको हुन्, तर हामीले कल्पना गरे जस्तो भएन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु फेरि पनि एउटा कुनै चिजलाई ल्याएर द्रौपदीको साडी उतारे जस्तै, दुशासनले बिच सडकमा साडी उतारे जस्तै, लोकतान्त्रिक आन्दोलनका योद्धाहरूलाई बदनाम गर्ने। नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नु भयो, उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्यजी तपाईँकै शब्द सापटी गरेर अहिले भन्नुपर्दा चरिनाङ्गो भन्ने छ नि शब्द, त्यो अहिले रामकुमारी झाँक्री तपाईँहरूकै पार्टी नेकपाको प्रचण्ड र माधव नेपालको गुटको भनौँ है, अब
अलिकति शब्द अप्रिय होला, त्यो गुटको तपाईँ पनि र रामकुमारी झाँक्रीलाई हिजो प्रहरीले समात्यो केपी ओली सरकारको प्रशासनले, त्यसपछि उहाँलाई राति 12 घन्टा नबितै उहाँलाई छोड्यो। यो नाटक त नाटक र नौटङ्गी चलिरहेको अवस्था हो, जनतालाई चाहिँ एक किसिमले चाहिँ गुमराह बनाएको पनि हो कि भन्ने एउटा चाहिँ चर्चा चलिरहेको छ। र फेरि अब अर्को भर्सन आइसक्यो कि तपाईँकै सहपाठी हुनसक्छ रामकुमारी झाँक्री, उहाँको हिजो ढुङ्गा हान्दै गरेको भिडियोहरू भाइरल भइरहेको छ, त्यस्ता युवा नेत्रीको कसरी अहिले शङ्खमूलमा दरबार जस्तो घर बनेको, सर्वहारा भनेको यही हो तपाईँहरूको परिभाषामा, तपाईँहरूलाई लाज लाग्दैन पुण्यजी? पहिलो कुरो त तपाईँले अलि एक्साइटेड भएर विषयवस्तु राख्नु, म तपाईँलाई भन्न चाहन्छु, आई वुड लाइक टु रिक्वेस्ट यु प्लिज डोन्ट बी इमोसनल, इमोसनल नहुनुहोस्, बी प्र्याक्टिकल। जब देशको कुरा आउँछ नि पुण्यजी, नाटक भन्दा पनि इमोसनल नै यदि हामीले देशलाई चाहिँ आफ्नो प्राण सम्झिन्छौँ भने यो देशसँग जोडिएको कुरा इमोसनल हुन्छ। लिसन टु मी, लिसन केयरफुली, म तपाईँलाई के भन्दै थिएँ भने, जस्तो पहिलो कुरो त तपाईँले प्रचण्ड माधव गुट भनेर पार्टीको ऐतिहासिक आन्दोलनको र एक हिसाबले भन्नुपर्दा हाम्रो पार्टीको नामकै एक प्रकारले इन्सल्ट गर्नु हो। हामी मूलधारको नेपाल कम्युनिस्ट पार्टी हौँ, जसको नेतृत्व श्रद्धेय अध्यक्ष दुवै कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले गरिरहनु भएको छ। गुटको कुरा आएको थिएन नि त, अहिले चाहिँ यसरी, अनि तपाईँहरूले जे भन्छ हामी त्यही सुन्छौँ भने होइन, तपाईँले प्रश्न राख्नु भएको छ, जवाफ कम्प्लिट हुन दिनुहोस् प्लिज। तपाईँलाई गुट भन्दाखेरि चाहिँ त्यसो गुट होइन नि त, मूलधार हो। उत्तर सुन्ने धैर्यता राख्नु भएन भने मैले जवाब कसरी दिने भन्नुहोस्? म भन्छु तपाईँलाई, पहिलो कुरो त्यो हो, दोस्रो कुरो यहाँ कोही चरिनाङ्गो भएको छैन, कसैको पनि वस्त्र हरण भएको छैन। र रामकुमारी झाँक्रीज्यूको सवालमा तपाईँले 12 घन्टाको खच्याङ मच्याङ पछि रिहा भएको भन्नुभयो, त्यो कुनै नाटक थिएन। जनताको विशाल आन्दोलन, युवा विद्यार्थीहरू जब स्वस्फूर्तमा सडकमा आवाज बुलन्द गर्न थाले, जब एउटा गणतन्त्रको निम्ति लडिरहेको एउटा योद्धालाई तपाईँले क्र्याप ज्याप बनाउनुहुन्छ, अभिव्यक्ति स्वतन्त्रताको खिलाफमा तपाईँ जानुहुन्छ भने, युवा विद्यार्थीहरूले आन्दोलनको आदि तुफान सृजना गर्ने भए भने राज्य सत्ता डरायो, आतङ्कित भयो र उसले तुरन्तै 5 घन्टाभित्र रिहाई गर्ने एउटा निर्णय लियो। र त्यो निर्णय नलिएको भयो, मैले त सुनेको उहाँलाई अनावश्यक रूपमा उहाँले कुनै राज्य द्रोह पनि गर्नुभएको छैन, राष्ट्रपति आई एम द स्टेट भन्ने उही पनि होइन, उहाँ एउटा सेरोफेरो सबै मेरो पनि भन्नु हुँदैन, कन्स्टिट्युसनको फ्रेमवर्कभित्र हुनुहुन्छ। संस्था राष्ट्रपतिलाई ग्लोरिफाइड गर्ने, तर राष्ट्रपतिका अभिव्यक्ति र राष्ट्रपतिका जुन क्रियाकलापहरू छ त्यसलाई गणतन्त्र, गणतान्त्रिक संविधान र राष्ट्रपति जस्तो संस्थालाई बहुत मर्यादित डिग्निफाइड बनाउँदा बनाउँदै आफ्नो पद डिजर्भ गर्न नसकेकी विद्यादेवी भण्डारी अथवा विद्यादेवी पाण्डे भन्न चाहन्छु, उहाँको सवालमा आलोचना हुनसक्छ, खण्डन हुनसक्छ, मण्डन हुनसक्छ, त्यो भनेको राज्य विरुद्धको विप्लव थिएन। र 7 वर्षसम्म रामकुमारीजीलाई जेलमा सडाउने जुन षड्यन्त्र भएको थियो त्यो चकनाचुर भएको छ, हाँडी जस्तो टुटेको छ। जहाँसम्म तपाईँले उहाँको निवासको कुरा गर्नुभयो, हो एउटा अहिले सामाजिक सञ्जालमा हेरेँ मैले, 3-4 तलाको कि कति तलाको ठुलो घर देखाइएको छ। र यो पनि भनिएको छ कि अब उहाँको पति जो सरकारी अधिकृत हुनुहुन्छ, उहाँको तलब भत्ताले मात्रै यत्रो अजङ्गको महल, विशाल सिसाको महल कसरी ठडियो भनिएको छ। प्रश्नै गर्ने हो भने त प्रधानमन्त्रीज्यू हिजो फ्याङ्लो झोला बोकेर आउनुभयो 13 थुमबाट। सबै मान्छे पुण्य गौतम हुन्छन् र पैतृक सम्पत्ति सिद्धाउँदै सिद्धाउँदै राजनीति सबैले गर्छन् र यो त नहोला। अनि प्रधानमन्त्रीज्यूको 3-4 घर कसरी भयो भनेर पनि त जनताले सोध्वान् नि त। त्यस कारणले गर्दाखेरि रामकुमारीजीले आफ्नो विषयमा आफू स्पष्टीकरण दिनुहुन्छ, किनभने उहाँको पतिको पनि पैतृक सम्पत्ति होला, कमाइ होला, रामकुमारीजीको पनि कमाइ होला, कति होला, के होला, त्यसको विषयमा उहाँले जवाफ दिनुहुन्छ। जहाँसम्म मिडियामा अतिरञ्जित तरिकाले प्रस्तुत गरे जस्तै, उहाँको चरित्र हत्या गरे जस्तै, उहाँलाई भ्रष्टाचारी भनिएको छ, उहाँलाई अनेक ढङ्गले वृद्धावली गाएर बदनाम गर्ने जो कोसिस गरिएको छ, हामी भन्छौँ हाम्रो समाजवादको जुन सपना छ, मार्टिन लुथर किङ अमेरिकी स्वतन्त्रताका महान सेनानी, उनको भाषा अलिकति मोडिफाई गरेर म भन्न चाहन्छु, वी हेभ अ ड्रिम,
हामीसँग पनि सपना छ समाजवादको गणतन्त्रको विकासको समुन्नतिको सपना छ त्यसकारणले गर्दाखेरि अति रञ्जित तरिकाले गणतान्त्रिक संस्थाहरूमाथि हमला गर्नु भएन तर राष्ट्रपतिले पनि आफ्नो मान मर्यादामा बस्नु पर्यो मानको खातिर मान हुन सक्दैन हामी के भन्छौँ भने सेरेमोनी राष्ट्रपतिले हात चम्का लम्काउने र आँखा चम्काउने काम नगर्नुपर्छ गर्नु हुँदैन किनभने उहाँ महारानी पल्टिनी होइन उहाँलाई त्यो म्यान्डेट छैन अनियमितता गरेर कमाएको हो भने उहाँलाई पनि बचावट गर्नुपर्छ भन्ने पक्षमा म छैन किनभने करप्सन गरेर जसले सम्पत्ति कमाउँछ त्यसको विषयमा शुद्धिकरणमा जानुपर्छ चाहे जोसुकै होस् कोही पनि एभव दि कन्स्टिट्युसन छैन यदि उहाँको सम्पत्ति फेयर होइन भन्ने यदि कसैलाई लाग्छ भने राज्यको हरेक नागरिकले त्यसमा कम्प्लेन गर्न पाउँछ जुनसुकै निकाय धाएर पनि इन्क्वायरी गर्न पाइन्छ इन्भेस्टिगेसन गर्न पाइन्छ जहाँसम्म मलाई लाग्छ मैले उहाँको विषयमा भन्ने कुरा यति नै हो र अतिरञ्जित तरिकाले जस्तो कि अर्को कुरो अहिले भनिरहेका छन् कि उहाँले राष्ट्रपतिलाई मान्छु अथवा राष्ट्रपतिको कदर गर्छु संविधान मान्छु भनेर छुट्नु भयो अरे भनेर हिजो गगन थापाले दोस्रो जनआन्दोलनभन्दा पहिला हिरासतमा बस्दाखेरि अथवा जेल पर्दाखेरि हिरासतमा बस्दाखेरि म बाहिर गणतन्त्रको जतिसुकै चर्को नारा लगाए पनि म मूलत संवैधानिक राजतन्त्रवादी हुँ म संवैधानिक राजतन्त्र कन्स्टिट्युसनल मोनार्की मान्छु भनेर उहाँले कागज गर्न छुट्नु हो भनेर त्यतिखेर प्रमाणसहित आएका कुराहरू हामीले बिर्सेका छैनौँ यो घटना त्यस्तो होइन रामकुमारी झाँक्रीको भनाइ मलाई कहाँनिर सही लाग्छ भने हो राष्ट्रपति एउटा गणतन्त्रको प्रतीक हो त्यो संस्था हो त्यसलाई हामीले कहिले कमजोर बनाउनु हुँदैन हामीले संविधानलाई कमजोर बनाउनु हुँदैन राष्ट्रपति भन्ने संस्था र संविधानलाई झन् झन् इम्पावर गरेर बलियो बनाएर लानुपर्छ अनि नै हामीले देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा काम गर्न सक्छौँ अनि म तपाईँलाई भन्छु जस्तो कि आज एउटा रेसलिङ गर्ने चेलीबेटीहरू विभिन्न साथीहरूले एउटा आयोजना गर्नुभयो र त्यहाँ मलाई उहाँहरूले टोकन अफ लभको रूपमा यो मेडल पनि दिनुभयो मार अब यो मेडल मैले पाएँ भन्दैमा मैले रेसलिङ जितेको हो त होइन नि त यो सुनको पनि होइन पहिलोदेखि नै धातु जम्मै सुन हुँदैन पितल पनि हुनसक्छ त्यसैले म भन्न चाहन्छु राष्ट्रपतिज्यू यहाँ आफू खरदार चेतनामा हुनुहुन्छ यहाँको क्षमता लेभल भनेको एउटा खरदार स्तरीय हो मैले यो कुरा भन्न हिचकिचाउनु पर्दैन र जननेता कमरेड मदन भण्डारी जस्तो महान नेताको इतिहास र तपाईँले धुमिल पार्नु भएको छ त्यस कारणले गर्दाखेरि कतिपय पेट्रोटिक देशभक्त एकजना झापा आन्दोलनका योद्धा हुनुहुन्छ उहाँले भन्नुहुन्थ्यो यदि जननेता कमरेड मदन भण्डारी बाँचिरहेको भए नजाने बिन्नी मण्डेला र नेल्सन मण्डेला जस्तै उहाँ नदीको दुई किनार पनि हुन सक्नुहुन्थ्यो जननेता कमरेड मदन भण्डारी भनेर भन्नुभएको छ आज उहाँ परलोक हुनुभएको छ हामी सबैलाई रुवाएर जानुभएको छ मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ देशभक्त छोरो मर्दा देश रुँदो रहेछ मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ देशभक्त छोरो मर्दा देश रुँदो रहेछ भनेर जेबी टुहुरेले जननेता कमरेड मदन भण्डारीको स्मृतिमा गीत गाउँदा कति मान्छेहरू भए कति बेहोस भए त्यस्तो हुनुपर्छ नेता तर विद्यादेवी पाण्डेले म भण्डारी पनि भन्दिनँ पाण्डेले राष्ट्रपति भन्ने संस्थाको डिजर्भ गर्नु भएन त्यो पद डिजर्भ गर्नु भएन वा प्रधानमन्त्रीको कठपुतली जस्तो रबर स्ट्याम्प जस्तो देखिनुभयो बाल्लाटारमा एसी गर्मी बढ्दा शीतल निवासमा एसी खोलियो माताजी भन्दै बिहान बिहानै धुपधुवार गर्न जाने तुमैव माता अस्य पिता तुमैव तुमैव सर्व मम देव देव भावमा जसले धनुष टङ्कार गर्छ जसले गिडगिडाउँछ जसले फुलपाती गर्छ उसैको जय जयकार उसैलाई वास्तवमा आफ्नो पाउ पार्ने अनि त्यसपछि यता प्रधानमन्त्रीज्यू पनि हनुमान चालिसा जप्ने भक्तिभाव गर्ने कीर्तन गर्ने अनि त्यसपछि आफ्नो वरिपरि आउरे बाउरे हुने चमर हम्किने धुपौरेहरू लिएर हिँड्ने नन्दी भेङ्गी 64 योगिनी भूत प्रेत पिसाच सन्न भुसुण्डहरू वरिपरि लगाएर हिँड्ने सोख राख्नुहुन्छ केपी बा भन्न सुन भनेर सुन्नको लागि उहाँको कान टट्याएको छ केपी बा भनेर कसैले भनिदियो भने फुरक्क हुनुहुन्छ ताईको फुरौला जस्तो त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु जो गुलाम अली बन्न सकेन जो किस्मत अली भन्दा पनि याकत अली बन्न चाह्यो अर्थात् आफ्नो कर्ममा विश्वास गर्यो स्वाभिमानी छ त्यो पुण्य गौतम जस्तै 441 केन्द्रीय कमिटी सदस्यमा मनोनित भएर पनि नाम काटिनु पर्ने अभिशप्ततामा बाँचेको छ त्यसैले म भन्न चाहन्छु राष्ट्रपति महोदय तपाईँले पद डिजर्भ गर्नु भएन तपाईँले आफ्नो भूमिकालाई
निष्पक्ष न्यायिक रूप में संपादन करूँ हेड अफ द स्टेट बने को मर्यादा के तब भेन कालो चश्मा ढल्का पूर्व महारानी ऐश्वर्या जस्ते भावभंगिमा में हिड़ी रह जनता को मदन भंडारी प्रति घात हो। पुण्यजी पशुपतिनाथ को गलती थी पशुपतिनाथ ने को बचाएन राजा तो बचाएन केपी ओली को किन यो एउटा धार्मिक आस्थामाथि त्यसरी प्रहार गरियो तपाईले भन्नु कोशीमा प्रधानमन्त्री जी को जहाज डुब्यो। अब तपाईले मलाई सोध्नु होला कुन जहाज डुब्यो कति मूल्य को जहाज डुब्यो कहिले किन्नु हो भनेर सोध्नु होला नसोध्नुस्। यी कुराहरु भनेको मेटाफोरिक कुरा हुन् बिम्ब प्रतीक रूपक अलंकार में बोलिने कुराहरु हुन् तर यो धार्मिक यो एउटा पशुपतिनाथ माथि मैले प्रतीकको रूपमा तपाईलाई एक्जामपलहरु छ जस्तो सुन्नु न त्यसो भने एउटा पशुपतिनाथको ब्लेसिङले मात्रै आशीर्वादले मात्रै के बचाउलान जबकि कर्म हामी सर्वधर्म समभाव में विश्वास गर्छौं हामी वास्तव में भन्ने धार्मिक स्वतंत्रता में विश्वास गर्छौं धर्म मान्नेहरुलाई हामी कदर गर्छौं आदर गर्छौं जबकि हामी डायलेक्टिक मेटेरियलिज्म में विश्वास गर्छौं वी जस्ट बिलीव अन डायलेक्टिक मेटेरियलिज्म एज वेल मार्क्सिज्म तर तपाईलाई एउटा कुरा म भन्छु प्रतीक को रूप बिंब प्रतीक रूप अलंकार लक्षण व्यंजना को हिसाब से भनेको कुरालाई उछल कूद कर एकदम बवंडर मचाउनु पर्ने जरूरी पनि छैन। नेपालीको आस्था माथि माथि नै त्यसरी चाहिँ प्रहार गर्दाखेरि चाहिँ स्वीकार्नुस् न पुण्यजी एउटा चाहिँ त्यो त राम्रो कुरा भएन नि त अरू इक्जाम्पल दिन सक्दैन उहाँको चाहिँ एउटा शब्दकोशहरूमा उहाँको दिमागको शब्दकोशहरू अरू थियो अनि अहिले चाहिँ यही विषयलाई लिएर चाहिँ मान्छेहरूले चाहिँ हिन्दू धर्ममाथि यसरी प्रहार गर्यो भन्ने कुरा आइरहेको छ। तपाईँलाई एउटा कुरा भन्दै वीएस नेपाल जो ट्रिनिडाड एंड टोबैगो को विश्व प्रसिद्ध महान लेखक हुनुहुन्छ सायद समकालीन लेखक बाँची रहेको लेखक में वहाँ को कप को कुनै पनि लेखक अहिले छैन होला ग्रेबियल गार्सिया मार्केज जसले 100 इयर्स अफ सॉलिट्यूड लेख्नु भयो वहाँ बितेर गइसक्नु भयो वहाँ पछि को लेजेंड अल टाइम बेस्ट राइटर जसले एरिया अफ डार्कनेस लेख्नु भएको छ र भारत को कालो पक्ष को उहाँले उजागर गर्नु भएको छ र तपाईलाई एउटा कुरा भन्छु जसले उहाँलाई नोबेल पुरस्कार पाइसकेपछि इन्डियनहरूले हाम्रो मूलको भनेर दावी गरे तर उहाँले त्यतिखेर त्यो फेयरवेल स्पिचमा के भन्नुभएको छ भने म भारतको होइन मेरा पुर्खाहरू नेपालको पाल्पा जिल्लाबाट बनारसमा गए र त्यहाँबाट उखु खेती गर्नको निम्ति ट्रिनिडाड एन्ड टोबैगो आए मेरो पुर्खाले मेरो पितृभूमिको सम्मानको निम्ति मातृभूमिको सम्मानको निम्ति नेपाल भन्ने टाइटल राखे त्यो नेपाल भनेको नेपाललाई सम्मान गरेको हो भन्नु तर खोइ हामीले त्यस्तो वीएस नेपाल जस्तो महान लेखकलाई बीबीआईपी नोबल लरिएटलाई यहाँ स्वागत गर्न सकेका दुनियाँमै आओ बिकम हे मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले उहिले गजल लेख्नु हो। यति कुरा मैले तपाईँलाई भनौँ कि वास्तवमा भन्यो भने राज्यको बिजनेस के हो राज्यको काम के हो गर्नुपर्ने कर्तव्य के हो दायित्व के हो कति काम गर्ने भन्ने कुरोमा कता कता हामी कता झिली कता गाँठी भनेर अल्मलिरहेको स्थिति मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि आज कामको एकातिर गुम्बाबुकी ठिमीतिर भने जस्तो अवस्था आइरहेको छ। अब हेर्नु होला निर्वाचन आयोगले केही दिनभित्र वैशाखमा चुनाव हुँदैन भनेर एक ढङ्गको स्टेटमेन्ट दिनेछ अनि कन्स्टिट्युसनल क्राइसिस आएन अनि सङ्कटकाल लगाएर उही इन्दिरा गान्धी डङरङ्गै लडेकी थिइन् इन्दिरा काङ्ग्रेस बनाइन् के कतिले त्यसलाई इन्डिया काङ्ग्रेस पनि भने तपाईँले भन्दै गरेको यो कुराहरू त इम्याच्योर एउटा गभर्नमेन्टहरू भइरहेको अवस्था इम्याच्योर भएको हुनाले जे पनि हुनसक्छ र सबै अहिले चाहिँ नेताहरू तपाईँहरूको लिडर पनि इम्याच्योर भएको हुनाले चाहिँ यो किसिमको नेपालमा जनताले चाहेको कुराहरू भइरहेको अवस्था छैन। बालकोट जानुस् भनेर उहाँले भनेको हुनाले आपत्ति भयो अरे अनि म भन्न चाहन्छु कि त बालकोटमा केपी ओलीज्यूको मात्रै घर हुनु पर्यो ताकि भनेको कुरा ठ्याक्कै त्यही होस् कि बालकोट भनेकै केपी ओलीज्यूको घरमा निवासमा जानुहोस् तपाईँ भनेर भनेको अर्थ लगाउनु पर्यो। म अहिले लोकन्थली जान्छु एकछिनको लागि मैले भने के म लोकेन्द्रबहादुर चन्दजीको निवासमा जाने हो त लोकन्थलीमा उहाँको बाहेक अरूको निवास छैन हजारौँ घरहरू छ बालकोट जानुस् भन्ने कुरालाई कानुनले हजार तरिकाले व्याख्या गर्न सक्छ बुझ्ने कि कसरी बुझ्ने कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि भने जस्तो जस्तो कि आज भनौँ न त्यहाँ यसो रेस्लिङको डेमो गर्दा मेरो टाँक चुडियो अब मैले चलाख भएर म अलिकति मोटाइ त्यसकारण यो झ्याट्टै टाँक लुज भएर चुडियो भनिदिनु अनि डोनाल्ड ट्रम्पले डब्लुडब्लुडब्लुई भिडे पहिला र प्रतिपक्षी आफ्नो विपक्षीलाई हराएर अनि उसको कपाल खौरिएका थिए त्यही भोलि डोनाल्ड ट्रम्पकै फलो गर्दै म त्यहाँ गएको भन्नु यस्तो ढाँट कुराले चल्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि उहाँले गोर्खामा जुन अभिव्यक्ति दिनुभएको छ
त्यो अभिव्यक्तिमा कसैलाई आपत्ति छ भने त्यसको विषयमा राजनीतिक रूपमा प्रतिरोध गर्न सक्छ, तर त्यसको उपचार भनेको अभिव्यक्ति स्वतन्त्रता बापत तपाईँलाई थाहा छ मण्डलेहरूले कस्तो झुसियो डकार डकाएका छन्, सुन्नै नसक्ने गरी जनता गभर्मेन्ट मदन भण्डारीको व्यक्तित्वमाथि पनि हिलो छ्याप्ने गरी र व्यक्तिगत आक्षेप पनि नीच स्तरको तल्लो स्तरको सुन्नै नसक्ने त्यो आरोप लगाउँदा उनीहरूलाई चाहिँ नथुन्ने म भन्न चाहन्छु। रामकुमारी झाँक्री भन्दा कडा अभिव्यक्ति पुण्य गौतमले दिएको छ, के हत्कडी लगाउन सक्नुहुन्छ तपाईँहरू? सक्नुहुन्न नि त, किनभने मैले यो संविधान कानुन ऐन नियम अनि त्यसपछि राष्ट्रपति भन्ने संस्था मान्छु। व्यक्तिगत रूपमा विद्या भण्डारीज्यू राष्ट्रपतिको निम्ति अयोग्य हुनुहुन्छ भनेर मैले भन्न पाउने कि नपाउने? यो मेरो संवैधानिक राइट हो। हिजो वरिष्ठ विद्वान अधिवक्ता टिकारामजीले भन्नुभएको छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, व्यक्तिको आलोचना गर्दा राज्य विप्लव हुँदैन, राजद्रोह हुँदैन भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो विषय जति तन्काए पनि पनपाए पनि हामी स्पष्ट भन्छौँ, संविधान मान्छौँ अनि त्यसपछि राष्ट्रपति भन्ने संस्थालाई त हामी झन् इज्जतदार बनाउन चाहन्छौँ, किनभने यो गणतन्त्रको प्रतीक हो, तब हामी समाजवादी गणतन्त्रतर्फ अगाडि बढ्छौँ। पुनिजी अन्तमा हो, सरकारको इम्याच्युरिटी देखियो, गैरजिम्मेवारपन देखियो, यो देखिएको कुरा हो। यसबाट आक्षेप गरेर हत्केवाला सूर्यलाई ढाकेर हत्केवालाले ढाक्न सकिँदैन। जसरी 23 गतेको दिन प्रधानमन्त्रीज्यूले गरेको आमसभामा बादलले सूर्यलाई ढाक्यो, दुर्भाग्यवश सूर्य चिन्ह प्यारो ठान्ने प्रधानमन्त्रीज्यूलाई प्रकृतिले पनि यो सन्देश दियो कि तपाईँलाई सूर्य चिन्ह आउनेवाला छैन, अलिकति सुपर नेचुरल पावरले पनि एक्जिस्ट गर्यो होला। अब जहाँसम्म यहाँ लाग्छ मलाई, अब ए झाँक्रीको झारफुकले चल्ला त वैद्यको वैद्यपनले चलेन, डाक्टरको औषधिले चलेन भनेर यसरी कविताहरू वाचन गरेको पनि मैले सुने। तर एउटा कुरा म तपाईँलाई क्लियर कट भनिदिन चाहन्छु, त्यो कुरा चाहिँ के हो भने फोटोहरू आए घरको, ल ठिक छ त्यो घरको फोटो आयो भने त्यसको विषयमा मैले भनिहालेँ, नागरिक तहमा प्रश्न उठ्न सक्छ र जवाफ पनि दिनुपर्छ। अब त्यसको जवाफ रामकुमारीजीले दिनु होला मलाई आशा छ, सम्पत्तिको स्रोत पुष्टि गर्नु होला, त्यसका कसरी त्यो घर बन्यो त्यो भन्नु होला, उहाँले त्यसको जवाफ दिने उहाँ नै हो। म त चाहन्छु हाम्रो देशका शासकहरू उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका जस्तो 100% तलब भत्ता गरिबलाई दान गरौँ, उठ्छ कि फड्का छ जता जता उतै खाला टाइपको हुन्, भियतनामको राष्ट्रपति होचिमिन जस्तो हुन्, चेगो बाबा जस्तो इमान्दार र फकिर टाइपको हुन्, तर हामीले कल्पना गरे जस्तो भएन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, फेरि पनि एउटा कुनै चिजलाई ल्याएर द्रौपदीको साडी उतारे जस्तै, दुशासनले बिच सडकमा साडी उतारे जस्तै, लोकतान्त्रिक आन्दोलनका योद्धाहरूलाई बदनाम गर्ने जुन चेष्टा भएको छ त्यसलाई बन्द गरौँ। हस्त पुनेजी, यहाँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति हुँदै जाओस्, तपाईँ मगमा गाउने महक र चहक भएको लाली गुराँस जस्तै छाउँदै जानुहोस्, पलास जस्तो सुगन्धहीन नहुनुहोस्, तपाईँलाई भव्य नसोचेको लटालट सफलता प्राप्त होस्। हस् धन्यवाद, नमस्कार।